नमस्ते साथीहरू, वेलकम टु बिएनबी क्लास। हामी सुरु गर्नुभन्दा पहिला तपाईहरूलाई आग्रह गर्न चाहन्छौँ, यदि तपाईँ नयाँ हुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला र बेल आइकन प्रेस गर्नुहोला। अर्को सानो अनुरोध, कृपया यो भिडियो पूर्ण रूपमा हेर्नुहोला अनि मात्र तपाईँले चाहिँ सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ। आजको हाम्रो भिडियो विभिन्न साथीहरूको अनुरोधमा हामीले चाहिँ यो बनाएको छौँ। सजिलो छ तर इक्जाम पोइन्ट अफ भ्यूमा एकदमै इम्पोर्टेन्ट। फाइनान्सियल मार्केट, वित्तीय बजार। यस अन्तर्गत हामी पुँजी बजारको कुरा गर्नेछौँ, मुद्रा बजारको कुरा गर्नेछौँ, नेपालको स्थितिको कुरा गर्नेछौँ, विभिन्न समस्या र समाधानका उपायहरूको बारेमा पनि कुरा गर्नेछौँ। त्यसैले कृपया यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। सुरु गरौँ वित्तीय बजारको परिभाषाबाट। कुनै पनि देशको वित्तीय प्रणाली अन्तर्गत रहेका वित्तीय औजारको माध्यमबाट पुँजीलाई एक तर्फबाट अर्कोतर्फ स्थानान्तरण र रकमान्तर गर्नका निम्ति वित्तीय बजार एकदमै आवश्यक हुन्छ। वित्तीय बजार भनेपछि एउटा बजार हो जहाँ विभिन्न वित्तीय सम्पत्तिहरू जस्तै सेयरहरू भयो, डिबेन्चरहरू भयो, डेरिभेटिभ्स भयो, करेन्सिज भयो, फ्युचर्स भयो, फरवर्ड्स भयो, हेजहरू भयो, होइन, त्यसको चाहिँ सिर्जना र कारोबार गर्ने गरिन्छ। हामीले परिभाषा यहाँ लेखिदिएछौँ, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। साधारण भाषामा वित्तीय औजारहरूको कारोबार गर्ने स्थानलाई चाहे त्यो भौतिक होस् वा अभौतिक, होइन, फिजिकल और डिजिटल भयो भने त्यसले चाहिँ हामी फाइनान्सियल मार्केट भन्ने गर्दछौँ। अब टाइप्स अफ फाइनान्सियल मार्केट भन्ने हो भने, हुन त जेनरली तपाईँले किताबमा हेर्नुभयो या इन्टरनेटमा हेर्नुभयो भने तपाईँको आजकल चाहिँ 4 प्रकारमा जेनरली बाँडेको हुन्छ। एउटा क्यापिटल मार्केट, मनी मार्केट, बन्ड मार्केट, कमोडिटिज मार्केट, कहीँ कहीँ डेरिभेटिभ्स मार्केट पनि हुन्छन्। हुन त बन्ड मार्केट, कमोडिटिज मार्केट र डेरिभेटिभ्स मार्केटलाई पनि हामी क्यापिटल र मनी मार्केट अन्तर्गतमै राख्न सक्छौँ। त्यसैले मुख्य रूपमा फाइनान्सियल मार्केट्स या वित्तीय बजार दुई प्रकारको हुन्छ। एउटा हुन्छ मनी मार्केट र अर्को हुन्छ हाम्रो क्यापिटल मार्केट। मनी मार्केट भनेपछि मुद्रा बजार, क्यापिटल मार्केट भनेपछि पुँजी बजार। अब मनी मार्केटका केही इन्स्ट्रुमेन्टहरू, औजारहरू के हुन्छन्? कमर्सियल पेपर, ट्रेजरी बिल, सर्टिफिकेट अफ डिपोजिट्स। अनि यता क्यापिटल मार्केटमा, होइन, पुँजी बजारमा स्टक्स, सेयर जसले भन्छ, बन्ड्स, हाम्रो ऋणपत्र जसले भन्छ, डेरिभेटिभ्स, विभिन्न भनौँ न प्रत्याभूतिहरू भन्न हामी सक्छौँ यसले। र प्राइमेरी मार्केट्स जसको अन्तरमा हुन्छ क्यापिटल मार्केट्सको भित्र पहिलो प्राइमेरी मार्केट र सेकेन्डरी मार्केट। यसका बारेमा हामी अगाडि कुरा गर्नेछौँ। सुरु गरौँ मुद्रा बजारको रूपमा। मुद्रा बजार भनेको त्यो बजार हो जुन छोटो अवधिको वित्तीय औजारहरूको कारोबार गर्ने गर्दछ। Money market is a marketplace where financial assets of short-term nature are bought and sold among the players of the money market. हामी यसलाई साधारण भाषामा परिभाषा एउटा माथिको हेर्ने हो भने, मनी मार्केट बेसिकली रेफर्स टु अ सेक्सन अफ द फिनान्सियल मार्केट। वित्तीय बजारको त्यो भाग हो या विभाग भन्न सक्छौँ वेयर फिनान्सियल इन्स्ट्रुमेन्ट्स, वित्तीय औजारहरू विथ हाई लिक्विडिटी एन्ड सर्ट टर्म म्याच्युरिटिज, उच्च तरलता र छोटो अवधिका वित्तीय औजारहरूको कारोबार हुने गर्दछ, आर ट्रेडेड। यो परिभाषा तपाईँ हेर्न सक्नुहुन्छ। भनेपछि छोटो अवधिको लागि जुन कारोबारहरू गरिन्छ या छोटो अवधिको औजारहरूको लागि कारोबार गर्ने प्रणाली वा बजारलाई नै हामी मुद्रा बजार भन्ने गर्दछौँ। अब नेपालमा मुद्रा बजार कस्तो छ त, यसको बारेमा सानो एउटा हामीले ल्याएको छौँ। हेर्नुहोस् है, नेपालमा विभिन्न मुद्रा बजारका औजारहरू ट्रेड गरिँदैन, कारोबार गर्दैन। जस्तै विदेशमा या विकसित बजारहरूमा हुन्छ त्यस्तो गरिँदैन। जस्तै कमर्सियल पेपर्सहरू हुन्छ, सर्टिफिकेट अफ डिपोजिट्स, ब्याङ्कर एक्सेप्टेन्स भन्छौँ, कल मनी भनिन्छ, मनी एट कल भनिन्छ, सर्ट मनी भनिन्छ। विभिन्न किसिमका यस्ता औजारहरू छन् तर नेपालमा अहिले यो छैन। भनेपछि नेपालको मनी मार्केट त्यत्रो विकसित नभएको कुरा चाहिँ यसले प्रष्ट पार्छ। अर्को, नेपालमा भन्यो भने दुईवटा पक्ष मात्र मनी मार्केटका प्लेयर्सहरू हुन् वा मनी मार्केटमा सहभागिता जनाउने संस्थाहरू। एउटा एनआरबी, नेपाल राष्ट्र ब्याङ्क, र अर्को ब्याङ्क्सहरू। ब्याङ्क्समा पनि कमर्सियल ब्याङ्क, वाणिज्य ब्याङ्क चाहिँ मुख्य छन्। अनि उनीहरूले चाहिँ कस्ता कस्ता इन्स्ट्रुमेन्ट ट्रेड गर्छन् त? ट्रेजरी बिल्स, इन्टर ब्याङ्क बोरोइङ्स, सर्ट टर्म लोन्स, यति मात्र हो।
ब्याङ्क बिचको ऋण आदान प्रदान र ट्रेजरी बिल जुन राष्ट्र ब्याङ्कले समय समयमा जारी गर्छ त्यो नै मुख्य मनी मार्केटको औजार हो। नेपालमा ट्रेजरी बिलको कारोबार नै भन्ने हो भने मुद्रा बजारको कारोबार भन्न सक्छौँ हामी। अलिअलि मात्र सर्ट टर्म बोरोइङ्सहरू ब्याङ्कहरू बिचमा इन्टर ब्याङ्क बोरोइङ्स अन्तर ब्याङ्क कारोबारले चाहिँ हामी राख्न सक्छौँ। नेपालमा मुद्रा बजारको नियमन कसले गर्छ? नेरा ब्याङ्क मतलब नेपाल राष्ट्र ब्याङ्कले गर्दछ। र मनी मार्केटमा एउटा कुरा बुझ्नुहोस्, जहिले पनि डेट इन्स्ट्रुमेन्ट्स ऋण प्रकृतिका होइन इन्स्ट्रुमेन्टहरू मात्र कारोबार गर्ने गरिन्छ। जस्तै उदाहरण हेरौँ, टी बिल्स ट्रेजरी बिल जसले भन्छ, यसमा पनि के हुन्छ, एउटा निश्चित अवधिको लागि पैसा चाहिँ बजारबाट उठाइन्छ, राष्ट्र ब्याङ्कले उठाउँछ अनि त्यसमा केही प्रतिशत ब्याज दिन्छ, यानि कि ऋण प्रकृतिको भयो नि त हो। मनी मार्केटमा जहिले पनि कस्तो इन्स्ट्रुमेन्ट? ऋण प्रकृतिका, कर्जा प्रकृतिका, होइन डेट सेक्युरिटी हामी भन्छौँ, त्यस्तोको कारोबार हुने गर्दछ। अब हामी क्यापिटल मार्केटको कुरा गरौँ। क्यापिटल मार्केट जस्ट अपोजिट, उता छोटो अवधिको, यहाँ चाहिँ ठुलो अवधि या लामो अवधि भनौँ न, दीर्घकालीन भन्न सक्छौँ। हामीले यहाँ परिभाषा लेखेको छु, म यहाँ तलको नेपालीको एउटा परिभाषा पढ्छु। लामो समय अवधि भएको पुँजी वा वित्तीय औजारको कारोबार गर्ने प्रणाली वा बजारले हामी पुँजी बजार भन्ने गर्दछौँ। यानि कि यहाँ दीर्घकालको। अब लामो अवधि भनेपछि कति हुन्छ भन्दाखेरि यो अवधिलाई जनाउनलाई चाहिँ 1 वर्ष तोकिएको छ। 1 वर्षदेखि कम भयो भने त छोटो अवधि, र 1 वर्षभन्दा लामो भयो, बढी भयो भने त्यसले चाहिँ लामो अवधि या दीर्घकालीन हामी वित्तीय औजार फाइनेन्शियल इन्स्ट्रुमेन्ट्स भन्न सक्दछौँ। द्याट मिन्स वाट एभर इन्स्ट्रुमेन्ट्स कम्पनीज or government is issuing, they have a lifespan of more than 1 year, then they are traded in capital market. पुँजी बजारमा होइन तपाईँको वित्तीय औजारहरू 1 वर्षभन्दा लामो अवधिका चाहिँ किन्ने र बेच्ने कार्य हुने गर्दछ। अब यसमा हेरौँ है, क्यापिटल मार्केटमा एउटा मुख्य कुरा के बुझ्नु पर्यो, यहाँ चाहिँ डेट इन्स्ट्रुमेन्ट र इक्विटी इन्स्ट्रुमेन्ट्स भन्छौँ कि हामी। डेट भनेको ऋण प्रकृति, इक्विटी भनेको सेयर या हामी पुँजी प्रकृतिको भन्न सक्छौँ। कुनै पनि संस्थाको उसको पुँजी प्रकृतिको, जस्तै सेयर भयो, अग्राधिकार सेयर भन्छौँ नि हामी, प्रेफरेन्स सेयर्स। त्यसपछि लङ टर्म डेटमा हाम्रो जस्तै अहिले नेपालमा एकदम प्रचलितमा आइरहेछ डिभेन्चर्सहरू, बोन्ड्सहरू, होइन यस्ता कुराहरू चाहिँ सेक्युरिटीहरू चाहिँ क्यापिटल मार्केटमा आउने गर्छ। अब नेपालको कुरा गरौँ, नेपालमा पुँजी बजारको अवस्था के कस्तो छ? मेजर सेक्युरिटीज ट्रेडेड इन नेपाल के छ? मुख्य इक्विटी सेयर्स, होइन प्रेफरेन्स सेयर्स, म्युचुअल फन्ड्स, आजकल तपाईँहरूले सुन्नु भइरहेको र डिभेन्चर, यही 4 क्याटेगोरी मात्र छ मुख्य, होइन। यस बाहेक अरू विभिन्न हुन्छ, फ्युचर्स हुन्छन्, फरवर्ड्स हुन्छन्, तपाईँको डेरिभेटिभ्स हुन्छन्, होइन विभिन्न तपाईँको इन्डेक्स फन्ड्सहरू हुन्छ। ती सब कुराहरू चाहिँ नेपालमा अहिले पनि विकसित भएको छैन र सेक्युरिटी कारोबार पनि हुने गर्दछैन। अब नेपालमा हेर्ने हो भने इन नेपाल कुन कुन मेजर हाम्रो प्लेयर्सहरू छन्, कुन चाहिँ संस्थाहरू वा कुन चाहिँ पक्षहरू चाहिँ कारोबार गर्ने गर्दछ। नेप्से सबभन्दा पहिलो नेपाल स्टक एक्सचेन्ज, होइन नेपाल वित्तपत्र विनिमय भन्न सक्छौँ हामी सेन्टर। अर्को सिडिएस एन्ड क्लियरिङ लिमिटेड, सिडिएस सेन्ट्रल डिपोजिटरी सर्भिसेस एन्ड क्लियरिङ लिमिटेड। यसले के गर्छ, जति पनि हाम्रो डिम्याट एकाउन्टहरू छ र डिम्याट एकाउन्टभित्र रहेको डिमेटेरियलाइज सेयर्सहरू छन्, अभौतिक सेयरहरू, उसले चाहिँ राख्ने काम यो कम्पनीले गर्छ। अर्को लिस्टेड कम्पनी छ, थाहा नै छ, जसको सेयर कारोबार हुन्छ। अर्को सेक्युरिटिज ब्रोकर एजेन्सी, जसले चाहिँ हाम्रो सेयर किनबेच गर्नमा हामीले मद्दत पुर्याउँछ। डिपोजिटर पार्टिसिपेन्ट्स, डिपी भन्छ, डिपी भनेपछि तिनीहरू भए जसले चाहिँ डिम्याट एकाउन्ट हाम्रो खोलिदिन्छन्। मर्चेन्ट ब्याङ्क्स ती हुन् जसले चाहिँ सेयर निष्कासन गर्ने, पैसा उठाउने, राइट सेयर्स इस्यु गर्ने, बोनस सेयर होइन इस्यु गर्ने, यो काममा लाग्छन्। अर्को इन्स्टिट्युसनल इन्भेस्टर्स केही छन्, केही संस्थागत लगानीकर्ता पनि नेपालमा छन्, जस्तै म्युचुअल फन्ड कम्पनीहरू भयो, होइन त्यस्ताहरू, जस्तै इन्सुरेन्स कम्पनीहरू भयो, उनीहरूले पनि इन्भेस्टमेन्ट गर्छन्। इन्डिभिजुअल इन्भेस्टर त होइन, हामी भनौँ न जनताहरू आर द मेजर प्लेयर्स इन क्यापिटल मार्केट इन नेपाल। अब विश्वमा अझ के हुन्छ त, हेज फन्ड्सहरू हुन्छ, होइन विभिन्न किसिमको तपाईँको सेक्युरिटी डिलर्सहरू हुन्छन्, विभिन्न तपाईँको इन्भेस्टमेन्ट ब्याङ्कर्सहरू हुन्छन्, उनीहरूले पनि लगानी गर्छन्। तिनीहरूको अहिले कन्सेप्ट नेपालमा एकदम सानो छ, हेज फन्ड्स त छँदै छैन। अब नेपालमा पनि सेक्युरिटी डिलर पनि अब आउने कुरा चाहिँ भइरहेछ, जसमा पहिलो चाहिँ हाम्रो सिआइटी, होइन नागरिक लगानी कोषले नै दिने कुरा भएको छ। अब हेरौँ कहिलेसम्म आउँछ।
कुरा त भइरहेछ, पछि पनि सकेको छ भनेर, तर अब के छ कुरा, अब केही दिनमा कुरा आउनेछ, पुष्टि हुनेछ। अब अर्को, नेपालमा पुँजी बजारको नियमन कसले गर्छ? सेबोनले गर्छ, धितो पत्र बोर्ड, सेक्युरिटिज एक्सचेन्ज बोर्ड अफ नेपाल भन्छौँ हामी। र नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाको कारोबार, ब्याङ्क भनेपछि एबिसिडी क्याटेगोरीको सेयरको कारोबार चाहिँ पुँजी बजारमा सबैभन्दा ठुलो भाग गर्छ, अलमोस्ट 75%, मिन्स 25%मा मात्र म्युचुअल फन्ड र डिभेन्चर्स र प्रिफरेन्स सेयर्स र अन्य कुराहरूको हुने गर्दछ। अब पुँजी बजारको प्रकार हेर्ने हो भने सजिलो छ। पहिलो प्राइमेरी मार्केट भन्छौँ कि हामी, प्राथमिक बजार, आइपिओ, एफपिओ, राइट सेयर, बोनस सेयर्स इस्यु हुन्छ नि, मतलब डाइरेक्ट कम्पनीले जनताले बेच्यो भने त्यो प्राइमेरी मार्केट हो। एउटा ब्याङ्कले डाइरेक्ट बेच्यो अनि जनतासँग पैसा उठायो, त्यो भयो प्राइमेरी मार्केट। दोस्रो सेकेन्डरी मार्केट, दोस्रो बजार जसले भन्छ, जुन नेपालमा एउटा मात्रै छ, नेपाली स्टक एक्सचेन्ज। अब यसमा के हुन्छ, एउटा लगानीकर्ताले अर्को लगानीकर्तासँग कारोबार गर्छ। मसँग सेयर छ, तपाईँले खरिद गर्नुभयो, तपाईँसँग सेयर छ, मैले मतलब यहाँ कम्पनीसँग हाम्रो सरकार छैन, तर हामी एक अर्का लगानीकर्ता बिचमा यदि कारोबार हुन्छ भने त्यसलाई हामी सेकेन्डरी मार्केट भन्ने गर्दछौँ। अब हामी समस्याका कुराहरू गरौँ, चुनौतीका कुराहरू एकदम सजिला छन्, त्यति गाह्रो पनि छैन बुझ्न पनि। पहिलो, ल्याक अफ डाइभर्सिफिकेसन, विविधीकरणको अभाव छ। नेपालमा मैले भने नि 75% सेयर कारोबार कसको हुन्छ त? ब्याङ्क र वित्तीय संस्था मात्र। अनि तपाईँको म्युचुअल फन्ड भयो, तपाईँको हाइड्रो भयो, होटल्स भयो, फ्याक्ट्रिज भयो, यिनीहरूको कारोबार एकदम कम छ। त्यसको कारणले धेरै ठुलो चाहिँ नेपालको पुँजी बजार विकसित हुन सकेको छैन। लो अवेरनेस, सबैले थाहा छ, सचेतना छँदैछ, मान्छेले थाहा नै छैन कि के हो क्यापिटल मार्केट भनेर, होइन? काठमाडौँ सेन्ट्रिक यही कारण हो, लो अवेरनेसको पनि। सब कुरा जे छ काठमाडौँ छ, बाहिर कसैले केही थाहै छैन। मान्छेले आफै कारोबार गर्छन्, आफै नाफा कमाउँछन्, आफै पैसा कमाउँछन्, जे गर्नु चाहिँ काठमाडौँमै हुन्छ, बाहिर नथिङ। लो डेट सेक्युरिटी, हुन त आजकल काठमाडौँमा बाहिर कारोबार अलिअलि भइरहेछ, तैपनि त्यति चाहिँ छैन। लो डेट सेक्युरिटी ट्रान्जेक्सन भन्छ, ऋणपत्रहरू यति जारी हुँदैछन् अब, तैपनि कारोबार न्यून छ, होइन? त्यो पनि एउटा समस्या हो। ल्याक अफ ट्रान्सपरेन्सी इन क्रेडिट रेटिङ, क्रेडिट रेटिङ जति पनि एजेन्सी नेपालमा छन् अपारदर्शी छन्। अब पहिला चाहिँ के हुन्थ्यो भने क्रेडिट रेटिङले सानो सानो या होइन कम मतलब नराम्रो त नभनौँ, तर नयाँ संस्थाहरूले 5 क्रेडिट रेटिङ दिने गर्थे। सेबनले के नोटिस ल्यायो, जसको क्रेडिट रेटिङ 5 हुन्छ उसले चाहिँ सेयर इस्यु गर्न पाउँदैन। अनि क्रेडिट रेटिङले अब के गर्यो, सबले 4 दिन थाले। ल यो कस्तो ट्रान्सपेरेन्सी हो, के प्रोसेस हो उनीहरूको? सो देयर इज ट्रान्सपेरेन्सी छैन। मिनिमम इन्स्टिट्युसनल इन्भेस्टर, संस्थागत लगानीकर्ता अहिले पनि कमी छ। मुख्य भन्ने हो भनेको हाम्रो म्युचुअल फन्डकै आउँछ र अलिअलि तपाईँको इन्सुरेन्सको। र अनएथिकल प्र्याक्टिस बाई बिग इन्भेस्टर, ठुला लगानीकर्ता जुन पनि ठुला पैसावाला मान्छे छन्, उनीहरूले चाहिँ विभिन्न किसिमको आफ्नो पैसाको धाकले एकैचोटि वा त किनिदिने वा त बेचिदिने, मार्केटलाई तलमाथि गरिदिने, अप्स एन्ड डाउन्स। अर्को इन्साइडर ट्रेडिङ, यो त गैर कानुनी नै हो, त्यही पनि हुन्छ नेपालमा, होइन? भित्री कारोबार भनेपछि जानकारीहरू भित्री रूपमा प्राप्त गर्ने अनि त्यसको चाहिँ फाइदा उठाउन कोसिस गर्ने। विक सुपरभिजन हो, हाम्रो जुन सेबोन छ उहाँ चाहिँ अब थाहा छैन के हो, राजनीतिमा बढी अनि नियमनमा चाहिँ कम सायद गरेको देखिन्छ। सो त्यस कारणले पनि नेपालको पुँजी बजार विकास हुन सकिरहेको छैन र धेरै समस्या आइरहेको देखिन्छ। सो दिज आर फ्यू अफ द प्रब्लम्स एन्ड च्यालेन्जेस अफ क्यापिटल मार्केट द्याट निड्स टु बी एड्रेस्ड इन अर्डर टु डेभलप। अब यसका उपायहरू, त उपाय त सिम्पल हो नि त, जे छैन त्यो गरिदिने हो। डाइभर्सिफिकेसन चाहिँ त इम्फासिस गर्नु पर्यो हामीले, होइन? कमर्सियल ब्याङ्कको किन, अरूहरूलाई पनि भन्नु पर्यो सेयर कारोबार गर्नलाई, अवेरनेस गराउनु पर्यो। देशभन्दा के भन्छ हरेक ठाउँमा व्यक्तिहरूलाई सचेतना जगाउनु पर्यो, ट्रेनिङ दिनु पर्यो, कुराहरू गर्नु पर्यो। एक्सपान्सन अफ रिच, पहुँच जानु पर्यो नि, बजारको पहुँच। एउटा गाउँबाट पनि सेयर कारोबार मैले गर्न सक्नु, यसमा चाहिँ अनलाइन माध्यमले गर्छ, तर अहिले पनि फुल्ली अनलाइन नभएको कारणले गाह्रो भइरहेको छ र मान्छेले जानकारी पनि छैन। इन्सेन्टिभाइज गर्नु पर्यो क्या डेट सेक्युरिटी, ऋणपत्र कारोबारमा अलिक सहुलियत। ऋणकोमा कारोबार गर्दा तपाईँले चाहिँ ट्याक्स बेनिफिट पाउँछ भने मान्छेले दौडिन्छ नि त्यसको लागि, इन्सेन्टिभाइज गरिदिनु पर्यो। स्ट्रिक्ट रुल्स हुनु पर्यो क्रेडिट रेटिङ, होइन? एकदम जथापाबी क्रेडिट रेटिङ दिन पाइएन। फरेन इन्भेस्टमेन्ट, वैदेशिक लगानी खुला गरिदियो भने चाहिँ नेपाली मार्केट कहाँबाट कहाँ पुग्छ। अनि पोलिसी लेभल इम्प्रुभ, नीतिगत सुधारमा त हामीले धानुपर्छ। यो पनि फेरि राजनीतिक कुरा नै भयो। क्रिमिनलाइज इन्साइडर ट्रेडिङ, इन्साइडर ट्रेडिङ गर्ने त साफा बन्द गरिदिनु, एकदमै बन्द गर्नुपर्छ र कानुनी रूपमा सजाय पनि। र सुपरभाइजरी बडीले अझ नियामकलाई सुदृढ बनाउनुपर्छ, बलियो बनाउनुपर्छ। आजको लागि यतिकै नै। थ्याङ्क यू सो मच। तपाईँले मन पर्यो भने कृपया सेयर गर्नुहोला। डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड कमेन्ट अन आवर भिडियो. क्लिक अन द लोगो टु सब्सक्राइब. Keep learning with BNB class. Yes.
थ्याङ्क यू सो मच। केही भयो भने कमेन्टमा लेख्नु होला है।